गोर्खा नगरपालिका पाँच ठुलो रिपकी सानुमाया थापाको परिवार पाँच वर्षदेखि च्याउ खेतीमा संलग्न छन् सानुमायाका श्रीमान र उनले दुई हजार बहत्तर सालमा एक सय साठी मुढाबाट सुरु गरेको सीताके च्याउ खेती पाँच वर्ष बित्न लाग्दा एक हजार मुडामा विस्तार भइसकेको छ

फेरि एक नि पऱ्यो फेरि दोस्रो वर्ष सय साठी हाल्नु हजुर अहिले चाहिँ कति छ जम्मा अहिले चाहिँ तेह्र सौ फेरि दुई सय राख्यो अनि पाँच सय भयो अनि अहिले चौथो तालीमा चाहिँ पाँच सय मुढा राखेर हजार भा औपचारिक तालिम नलिएको र प्राविधिक सिप नभएका मगर परिवारले युट्युबबाटै सिताके च्याउ खेती गर्ने सिप सिकेका हुन् दुई हजार बहत्तर सालको माघबाट सुरु भएको च्याउ खेती निरन्तर विस्तार भइरहेको छ सानुमायाको परिवारले अहिले दैनिक दस केजीसम्म च्याउ प्रति केजी पाँच सयका दरले बिक्री गर्दै आएका छन्

आमदानी लिने गरेका छन् रहरमा थालेको खेतीले राम्रो आमदानी दिन थालेपछि अहिले सानुमायाको परिवारले यसलाई विस्तार गर्ने योजना समेत बनाएको छ केही समय यता मगर परिवारको यो खेतीको गाउँलेहरूले सिको गर्न थालेका छन् अन्य च्याउको तुलनामा सीताके च्याउ स्वादिलो र सस्तोमा पाउँदा बजारमा माग बढिरहेको छ सीताके च्याउलाई महिनासम्म स्याहार सुसार गरेर चार महिना मात्रै च्याउको उत्पादन लिन सकिन्छ कैलाश बाबु श्रेष्ठ गोर्खा